युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हामीले सदैव जब युवाहरूको कुरा गर्छौँ, विदेश पलायन भए भन्ने आम वाक्य प्रयोग गर्ने गर्छौँ। तर हरेक दिन करिब 15-2000 को संख्यामा सक्रिय जनशक्ति बाहिर जान्छन् भन्ने आँकडा सुनिरहँदै गर्दा केही यस्ता युवाहरू पनि छन् जसले यही मुलुकमा केही गर्नुपर्छ, त्यो पनि कृषि क्षेत्रबाटै यो मुलुकको विकास, हाम्रो विकास र दीर्घकालीन भविष्य सुनिश्चित हुनसक्छ भन्ने प्रतिबद्ध सोच राख्छ। आज हामीले कृषि क्षेत्रमा एउटा खास प्रयत्न गर्दै गरेका युवालाई जोड्न कोसिस गर्दैछौँ, जसले जापानमा राम्रै कमाउने परिस्थिति हुँदाहुँदै पनि अब जापानमा गर्ने मेहनत त मैले नेपालमै गर्न सकेँ भने सायद म त्यहीँ कमाउन सक्छु, पैसा मात्रै होइन प्रतिष्ठा पनि। र यहाँसम्म पुग्नको लागि करिब करिब भूकम्पभन्दा अगाडि गार्मेन्ट सञ्चालक भए, सहकारीमा रहे, आदि कुराहरूको एउटा गहिरो अनुभव भइसकेपछि जापानको पीडा भनौँ या सङ्घर्षको एउटा अनुभवले नेपाल नै जानुपर्छ भन्ने बनायो। त्यो युवा अहिले लुम्बिनी गट फार्म, जहाँ विशेष गरी उन्नत प्रजातिको बाख्राहरूलाई समेटेर अहिले यो फार्म सञ्चालन गर्दैछ। र उनी युवाले अहिले यो करिब करिब 1.5-2 वर्षको अनुभव औपचारिक वा अनौपचारिक रूपमा दिन गर्यो, साँच्चीकै यसले भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा दृढ छन्, विश्वस्त छन्। यसै लुम्बिनी गट फार्मका सञ्चालक सुनिल कुमार पाण्डे आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ र केही समस्या हामी विषयलाई पनि जोड्ने यत्न गर्नेछौँ। पाण्डेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। बाख्रा पालनबाट मजाको आमदानी भइरहेको अनुहारको त्यो चमकले देखाउँछ, साँच्चै कि त्यस्तो भइरहेछ? आम्दानी अब लगानी गरिसकेपछि 1-1.5 वर्ष त यसमा त रिटर्न चाहिँ आउँदैन, तर अहिले गएको साउनदेखि चाहिँ मैले बाख्रा सेल्स बल्ल सुरु गरेको छु र यो छोटो अवधिलाई हेर्दाखेरि परिस्थिति राम्रै छ, यसलाई राम्रै मान्नुपर्छ। ल, पहिला त हामी यस्तो कुरा गरौँ, क्यारे है, तपाईँ केही समय त जापान पनि रहनुभयो होइन? करिब करिब 1-1.5 वर्षको हाराहारीमा रहनुभयो, त्यसपछि त्योभन्दा अगाडि त गार्मेन्ट सञ्चालक पनि हुनुहुन्थ्यो, एउटा ठुलो सङ्ख्यामा गार्मेन्ट सञ्चालन गर्नुभयो, तर 2072 सालसँगै त्यसले नयाँ पीडा चाहिँ थपेर गयो। अब यहाँको अनुभव पढ्दा पढ्दै गर्दाखेरि सहकारीमा पनि करिब करिब काम गरियो होइन, करिब करिब अब यो पैसा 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 भन्दै दौड्दा कुनै बेला चाहिँ जापान पुग्यो, त्यसपछि अहिले नेपालमा आएर होइन अब त नेपालमै गर्नुपर्छ, यति मेहनत त जापानमा गर्नुभन्दा नेपालमै गरे ठिक भन्ने सोच आयो है। त्यसो भए यो सोच जब लुम्बिनी गट फार्मसम्म आइपुग्यो, यो कसरी बन्यो एक्चुली थोरै सुनाउन। 1972 सालको भूकम्पपछि हामीले गार्मेन्टलाई चाहिँ त्यहीँ स्थगित गऱ्यौँ, अलिकति हाम्रो कारिगर समस्या अनि यो व्यवस्थापन गर्न, कारिगर समस्या व्यवस्थापन गर्न अलिकति गाह्रो भएपछि हामीलाई त्यसलाई त्यहीँ व्यवस्थापन गरेर अनि 4-5 महिना लाग्यो त्यसलाई सेटल गर्न। त्यसपछि म जापान गएँ, जापान गएर 1 वर्ष करिब मैले चाहिँ गाडी रिकन्डिसनको काम चाहिँ गरेँ त्यहाँ। त्यो काम गरिसक्दा फेरि त्यहाँको काम गराइ र नेपालको काम गराइमा धेरै भिन्नता छ। हामीले चाहिँ यहाँ काम गर्दाखेरि म साहु हुँ, म साहुले चाहिँ केही गर्न हुँदैन जस्तो व्यवहार गरेर गरिन्छ, तर त्यहाँ गइसकेपछि साहुले चाहिँ कामदारले भन्दा बढी मिहिनेत गर्छन् र चाहिँ त्यो टाइम चाहिँ 1 मिनट पनि वेस्ट फाल्दैनन् त्यहाँ। अनि त्यति मरेर त्यहाँ काम गर्न सकिन्छ भने नेपालमा आएर किन गर्न सकिन्न? बरु नेपालमै गएर घरमै बसेर परिवारसित बसेर त्यहीँ कृषि उद्यमी गरौँ भन्ने सोचले म चाहिँ नेपाल फर्किएँ। यो तपाईँको त्यो बुद्धि फिर्न त जापानै पुग्नु पऱ्यो क्यारे है? अनि बुद्धि फिर्न म चाहिँ जापानै पुग्नु पऱ्यो, तर म जस्ता युवाहरू चाहिँ खासै जापान पुग्नुपर्ने चाहिँ मैले देख्दिनँ। तर यहाँ परिस्थिति कस्तो भइदियो भन्नुहुन्छ भने विदेशमा गएका जो युवाहरू हुनुहुन्छ, हामीले यहाँबाट फेसबुकमा उनीहरूले लगाएको हाफ प्यान्ट र टी सर्टमा खिचेको गाडीको पछाडि खिचेका फोटोहरू मात्रै हेर्छौँ, त्यो गोरो फोटो, राम्रो फोटो, सफा ठाउँमा खिचेको सफा फोटो मात्रै हेर्ने, तिनीहरूको पछाडिको पीडा के छ, के काम गरेछन् त्यो पीडा चाहिँ नबुझ्ने गर्दाखेरि अब यहाँदेखि फोटो हेर्नेले त कहाँ पीडा बुझ्छन् त नि?
सबै अहिले नेपालको अधिकांश परिवारको एकजना परिवार मध्येबाट एकजना व्यक्ति चाहिँ विदेशमा हुनुहुन्छ र उहाँहरूले चाहिँ राम्रोसँग काउन्सिलिङ गर्न नसक्नु भएको हो कि उहाँ गएर होटलमा काम गर्नु सुनिल जी जस्तो मैले सोध्न खोजेको कुरा के हो भने जस्तो यहाँको बुद्धि फिर्नको लागि होइन यति मेहनत त नेपालमै गर्नुपर्छ भन्ने सोच त काठमाडौँ रहँदा पनि त आउँथ्यो होला नि त शङ्करनगरमा गएर म केही गर्छु भन्ने अथवा नेपालको कुनै भूमिमा गर्छु भन्ने सोच त काठमाडौँबाट त झन् बाहिर लग्यो काठमाडौँमा बस्दाको सुनिल र शङ्करनगरमा बस्दाको सुनिलमा चाहिँ अलिकति फरक छ के फरक छ म काठमाडौँमा गार्मेन्ट जुन सञ्चालन गरेर बस्दाखेरि म चाहिँ ओनर थिएँ त्यसको मालिक हुनुहुन्थ्यो आफूले आफूलाई म साहुजी हो म कामदारलाई काम गराउने हो भन्ने मेरो कन्सेप्ट थियो करिब करिब नेपालको मालिकहरूको विशेषता यस्तै यस्तै हुन्छ नेपालमा लगभग 95% मालिकहरूको विशेषता यस्तै हुन्छ तपाईँले यहाँ अहिले कुनै पनि रेस्टुरेन्टमा गएर खाना जानुभयो भने रेस्टुरेन्टको ओनरले चाहिँ काउन्टर छोडेर बस्दैन आधी घन्टासम्म खाना आइपुगेको हुँदैन उनीहरूले चाहिँ अब कस्तो सर्भिस दिएछ दिए छैन त्यो हेर्दैनन् उनीहरू चाहिँ म साहु मैले चाहिँ त्यहाँ केही पनि काम गर्नु हुँदैन भित्रकोले ल्याइदिन्छ र सर्भिस दिन्छ भन्ने मानसिकता छ एउटा कुरा जस्तो अघि हामी त्यही थियौँ कहाँनिर थियौँ भने तपाईँको पनि नेपालमा केही गर्नुपर्छ भन्ने सुझबुझ आउनको लागि त्यहाँको मेहनतले तपाईँलाई घसघस्यायो हजुर तपाईँलाई थाहै छ अहिले नेपालमा 1500-2000 औसत दरमा सक्रिय जनशक्ति चाहिँ बाहिर गइरहेको छ नेपालको युवाहरूको बुद्धि फिर्नको लागि तपाईँ जस्तो सुझबुझ आउनको लागि बाहिर नगई नहुँदो रहेछ क्यारे है बाहिर नगई नहुने चाहिँ होइन बाहिर भएको साथीहरूलाई म विदेशमा भएको मेरो इष्टमित्र साथी अथवा कोही पनि युवाहरूको जो आफन्ती हुनुहुन्छ साथीहरू उहाँहरूलाई चाहिँ म चाहिँ उहाँहरूले खिचेको राम्रो फोटो मात्रै सेयर नगर्नुहोस् फोटोभित्र लुकेका पीडाहरू पनि सेयर गर्नुहोस् भन्न चाहन्छु त्यो भयो भने चाहिँ यहाँको जनशक्ति चाहिँ सायद 50% बाहिर जाने जनशक्ति चाहिँ यहीँ बसेर काम गर्छ ल त्यो सुझबुझ पनि फोटो पोस्ट गर्नेहरूमा आओस् हजुर हाम्रो शुभेच्छा पनि छ अनि कामना पनि छ है ल तपाईँको त्यो लुम्बिनी गड फर्मकै बारेमा सुनौ न त्यसको विशेषता सुनौँ त्यो पनि शङ्करनगर जस्तो ठाउँ जहाँनिर मान्छे अब जग्गा किनेर बस्न सक्ने हैसियत राख्दैन सामान्य परिस्थितिमा बुटोलसँग दाजिन्छ त्यसलाई त्यो ठाउँमा तपाईँले अब एउटा क्षेत्रफलमै अब के भन्छ अरे फार्म चलाइरहनु भएको छ त्यो अब पहिला चाहिँ ट्रेडिसनको फार्म हो कि त्यसको स्ट्रक्चरमा पनि फरक छ त्यसको चाहिँ अब लालन पालनमा नै फरक छ सुनौ न थोरै लुम्बिनी गड फार्म चाहिँ एउटा विशिष्ट अहिले वैज्ञानिक ढङ्गबाट बनाएको एउटा गोट फार्म हो हाम्रो चाहिँ ट्रेडिसनल पहिला ट्रेडिसनल टाइपले सानो ठाउँमा धेरै बाख्राहरू पालिन्थ्यो अहिले चाहिँ हामीले चाहिँ त्यसलाई अलिकति ठुलो फराकिलो दायरा गराएर 10 स्क्वायर फिटमा चाहिँ एउटा बाख्रा अट्ने गरी त्यसरी व्यवस्थापन गरिएको छ माउ बाख्राको अलग्गै हुन्छ बच्चाहरूको अलग्गै हुन्छ पाठापाठी पाठाहरूको अलग्गै हुन्छ बोकाहरूको अलग्गै हुन्छ त्यसरी त्यसलाई व्यवस्थापन गरिएको हुन्छ तिनीहरूले खाने दाना खाने अलग्गै हुन्छ घाँस खाने डाले घाँस खाने अलग्गै हुन्छ त्यसरी व्यवस्थित गराइएको हुन्छ र तिनीहरूलाई चाहिँ हामीले अब नकराउन अब कराउने समस्याहरू हुन्छ मान्छे देख्यो भने तिनीहरू कराइरहने समस्या त्यसको लागि हामीले एउटा म्युजिक पनि बजाइरहन्छ त्यहाँ होइन हामी सुन्यौँ तपाईँको बाख्राले त लोकदोरी सुन्छ अरे समाचार सुन्छ अरे होइन त्यस्तै भयो भने डान्सिङ बिटको चाहिँ के भन्छ म्युजिक सुन्नुपर्छ अरे होइन संसारको कुन बाख्रा ल्याउनु भयो त्यस्तो जसलाई दोहोरी गीत चाहिने अब समाचार नसुनि नहुने होइन त्यसपछि अब त्यो पनि भेराइटी भेराइटीको चाहिने के हो एकछिन सुनौ न यो अलग्गै ब्रिड चाहिँ होइन यो चाहिँ अब नेपालमै अहिले प्र्याक्टिसमा आइरहेको बोयरकै ब्रिड हो तर यो के भइदियो भन्नुहुन्छ भने हामीले चाहिँ त्यहाँ बाख्राहरूलाई ल्याएर राखिसकेपछि 2-4 महिनापछि एउटा प्र्याक्टिस गरियो जुन बाख्राहरू पहिला मान्छेदेखि कराउने अनि कोही जाँदाखेरि तर्सिने समस्याहरू थियो अनि हामीले चाहिँ एउटा म्युजिक सिस्टम लिएर आएर त्यसलाई बिहानदेखि साँझसम्म हामीले त्यहीँ एउटा पहिला त मैले पेनड्राइभबाट गीतहरू बजाउँथेँ अहिले रेडियो लुम्बिनी लगाएर छोडिदिन्छु त्यसमा अलिकति लोकदोरी गीतहरू धेरै आउने भएर भोलि तपाईँको बाख्राले रेडियो लुम्बिनी भन्दा अरू खोजेन भने के गर्ने नि फेरि त्यस्तो अवस्था नहोला त्यो खोज्यो भने पनि रेडियो लुम्बिनी त सधैँ रहिरहन्छ नि रेडियो लुम्बिनी यहाँबाट जाने त छैन जो त्यो सङ्गीतले अरूतर्फ उनीहरूको ध्यान नजाओस् हजुर र जहाँसम्म उनमा कन्सन्ट्रेट भएर बसोस् भन्ने थियो हो यसमा त्यो फेरि तपाईँहरूको उत्पादनमा कुनै फरक पर्छ त्यो सङ्गीतले सङ्गीतले उत्पादनमा त खासै वृद्धि गराउने चाहिँ हुँदैन तर तिनीहरूलाई चाहिँ एकाग्रता चाहिँ गराउँछ होइन हामीले यस्तो पनि सुन्यौँ कुनै बेला अब केही साथीहरूले हामीसँग सेयर गर्दै थिए त्यो सङ्गीत सुन्ने गाईहरूको चाहिँ
दुध दिन दुध चाहिँ अलि बढी उत्पादन भयो रे हैन अब त्यो संगीत भन्दा अलि पर भएका गाईहरुको चाहिँ त्यो दुध उत्पादन चाहिँ कम भयो भन्ने पनि हामी सुन्यौ हैन त्यो त्यो मैले पनि विभिन्न फर्महरुमा अवलोकन गर्दाखेरि त्यो प्र्याक्टिसमा त्यो पाएको छु हैन उहाँहरुले चाहिँ गाई यो संगीत लगाइरहेको गाईहरुमा चाहिँ दुधको वृद्धि भइराछ भनेर भन्नुहुन्छ तर चाहिँ अब त्यो चाहिँ मैले मेरो फर्ममा चाहिँ भगाई चाहिँ छैन त्यो चाहिँ तर त्यो जहाँसम्म हुन पनि सक्छ सङ्गीत चाहिँ अब मान्छेलाई मात्र नभएर पशुहरू सबैलाई चाहिने चिज हो मैले हामीले एकचोटि यस्तो पनि सुन्यौँ तपाईँको लुम्बिनी गट फर्ममा प्रदेशका एकजना मन्त्री आउनु भएको थियो अरे तपाईँले मन्त्रीलाई पनि त्यो गट फर्ममा पस्न दिनु भएन भन्ने सुन्यौँ हो र होइन मैले मन्त्रीलाई पस्न नदिएको होइन त्यो दिन चाहिँ मेरो काठमाडौँ जाने योजना थियो अनि म काठमाडौँ जानलाई बरघाट पुगेको थिएँ त्यही बेला मेरोमा फोन आयो म चाहिँ त्यहाँ नजिकैको बाख्रा फर्ममा चाहिँ बाख्राहरू रोगले मरिरहेका थिए र मरिरहेपछि मैले चाहिँ अरू रोगहरू बाहिरी फर्मबाट मान्छेहरू आउँदाखेरि रोग सर्छ भनेर हाम्रो त्यहाँ फर्मको कर्मचारीलाई चाहिँ भित्र कसैलाई पनि जान नदिनु होला बाहिरैबाट हेर्न भन्नुहोला भनेको थिएँ अनि संयोगवश म काठमाडौँ जानलाई बरघाट पुग्ने उहाँ आइदिने भएछ अनि उहाँ चाहिँ यहाँभित्र कसैलाई जान नदिनु भन्नुभएको छ भनेर भन्नुभएछ अनि त्यसपछि मेरो सम्पर्क भइहाल्यो अनि आउनुभएको थियो हाम्रो उद्योग मन्त्री मान्य लीलागिरीजी आउनुभएको थियो मन्त्रीलाई पनि होइन प्रवेशमा रोक होइन उहाँ आउँदाखेरि अब संयोग कस्तो परिदियो भने मैले चाहिँ जो तपाईँले त्यो सावधानीको दृष्टिकोणले तपाईँको आफ्नो रखवालालाई उहाँले चाहिँ अब पुलिससित आउनुभयो मलाई डर लाग्यो भित्र छिर्न मैले के गरौँ भयो भन्दै हुनुहुन्थ्यो अनि उहाँले चाहिँ अब मैले चाहिँ हाम्रै मान्छे हो भनेर भने उहाँलाई अनि पाण्डेजी जस्तो कृषिका धेरै विधाहरू छन् नि त होइन र तरकारी खेती कुराहरू छ अहिले त माटो बिनाको पनि अहिले तरकारी उत्पादनको चाहिँ यही अभ्यास चाहिँ हामी तिर तमामै देख्छौँ त्यस्तै गरी विभिन्न विधाहरू छन् होइन माछा पालन छन् भङ्गुर पालन छन् अनि त्यस्तै किसिमको अन्त अस्ट्रिजको त एकदम ठुलो प्र्याक्टिस त यहीँ छ बाख्रामा कसरी अड्क्यौँ हामी जापानबाट फर्किसकेपछि यहाँ चाहिँ मैले 4-5 महिना अध्ययन पनि गरेँ के गर्ने कृषि त कृषि नै गर्ने हो कुन कृषि गर्ने भनेर अध्ययन पनि गरेँ जापानमा पनि म दुईवटा फर्ममा गएको थिएँ बाख्रा फर्महरूमा उहाँ पनि हेर्थेँ मलाई उहाँ चाहिँ अरू फर्महरू गाई फर्महरूमा जाने अवसर चाहिँ मिलेन बाख्रा फर्ममा उहाँ पनि हेर्थेँ अनि यहाँ आइसकेपछि 4-5 वटा म यो गाई फर्म भैँसी फर्महरूमा पनि गएँ र त्यहाँ जाँदाखेरि अलिकति म्यान पावर बढी लाग्ने त्यसलाई चाहिँ अलिकति टाइम टु टाइम टाइम दिइरहनु पर्ने बिहानदेखि अब तपाईँको गोबर फाल्न पऱ्यो धुनु पऱ्यो नुहाइदिनु पऱ्यो अनि फेरि दिउँसो पनि त्यही सेड्युल हुनु पऱ्यो सेम सेड्युल बिहान दिउँसो साँझ त्यस्तो हुने त्यसले गर्दाखेरि अनि डायरीमा दुध लैजानु पऱ्यो सबै उत्पादनहरू घरमै मेहनत बढी मेन पावर बढी चाहियो बढी चाहियो त्यसले गर्दाखेरि मैले चाहिँ बाख्रामा गयो भने चाहिँ अलिकति कामको बोझ पनि कम हुने तर बाख्रामा र त्यसमा फेरि गाई भैँसीमा चाहिँ आज ल्याएर हजुरले बान्नुभयो भने त्यही दिनदेखि रिटर्न सुरु हुन्छ त्यही दिनदेखि हामीले उत्पादन बेच्न पाइन्छ बाख्रामा चाहिँ अलिकति 1-1.5 वर्ष होल्ड गर्नुपर्ने हुन्छ 1-1.5 वर्ष सङ्घर्ष गर्नुपर्ने हुन्छ तर मैले चाहिँ अब 1-1.5 वर्ष सङ्घर्ष गरेर भए पनि कामको बोझ चाहिँ कम होस् रिटर्न त्यसपछि पाए पनि केही छैन भनेर यो बाख्रामा चाहिँ ल त्यसो तपाईँ त व्यवस्थापनमा स्नातकोत्तर गर्नुभयो मास्टर्स गर्नुभएको छ अब तपाईँको पारिवारिक ब्याकग्राउन्ड पनि तपाईँको लागि सहयोगी नै हुनुहुन्छ अलि फराकिलो दायराको सोच राख्ने पारिवारिक सदस्य हुनुहुन्छ तपाईँको दाई त जापानमा अहिले हालै नेपाल फर्के भन्दै हुनुहुन्छ यहाँ बुवामा युएस ठुलो दाई युएस यो भाइले के गरेको होला भनेर कहिले भन्नुहुन्न होइन बुवा आमालाई दाजुभाइहरू सबै दाजुभाइहरू बराबर भइदिए सबै दाजुभाइहरूले बराबर कमाइदिए हुन्थ्यो भन्ने तपाईँ दुईवटा दाजुको दाजुमा कान्छा छैन भन्ने बुझाइ हो बुवामाको बुवामाको त्यो सोचाइ हुनु स्वाभाविक हो सबै बराबर भइदिए हुन्थ्यो भन्ने स्वाभाविक बराबर चाहिँ केलाई हेरेर तुलना गर्नुभएछ बराबर चाहिँ अब विदेशमा बसे धेरै कमाइन्छ नेपालमा बसे चाहिँ थोरै कमाइन्छ भन्ने बुवामाको सोच हुनु त्यसलाई चाहिँ सुनिलले कम कमायो यो अर्थमा चाहिँ सुनिल अन्य दाजुहरूको दाजुमा बराबर भएन भन्ने बुझाइ हो होइन कम कमायो मात्र नै कि अब मेहनत बढी गर्नु पऱ्यो भन्ने सोच हुनु स्वाभाविक हो बा छोराले अलि बढी दुःख गर्यो कि यसलाई दुःख भयो कि भनेर टिठ मान्नु एउटा त्यो अलग पार्ट हो त्यो त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छको यहाँप्रतिको प्रेम त्यो प्रेम हो त्यसलाई स्वाभाविक रूपमा लिनु पऱ्यो तर त्यस्तो अब हामीले चाहिँ यहाँ बसेर पनि
केही समय सङ्घर्ष गरेर कमाइन्छ भने पछि बुवामा खुसी नै हुनुहुन्छ होला भन्ने मेरो धारणा छ. अहिले खुसी हुनुहुन्न? अहिले पनि खुसी नै हुनुहुन्छ. जुन सुरु गर्दाखेरि त्यति खुसी चाहिँ हुनुहुन्थेन, अब खुसी हुनु होला. छोरा अब यसरी के भन्छ आफ्नो अन्तर्वार्ता दिइरहेका छन्, अब विभिन्न मन्त्रीहरू भेट्न आइरहेका छन्, विभिन्न चाहिँ अब प्रतियोगिताको विजेता बन्दैछ. हजुर, अब सायद चाहिँ केही बुवामाहरूलाई पनि सकारात्मक गर्दैछ, राम्रो बाटोमा हिँडेछ भन्ने चाहिँ लागेको छ. ल, तपाईँको त अर्धाङ्गिनीले पनि यसरी कुनै बेला सुनिल बाख्रा पालक बन्छ. जापान जाँदै बिहा भयो कि जापान पछि बिहा भयो? जापान जानभन्दा पहिले. तपाईँ जतिखेर गार्मेन्ट सञ्चालक हुनुहुन्छ, मालिक भएको श्रीमानसँग त्यो बेलामा त्यो यसरी बिहा गरे, त्यसपछि श्रीमान जापान गयो, अहिले आएको त मलाई त बाख्राको सेरोफेरोमा राख्यो भन्ने कहिले यस्तो प्रतिक्रिया आउँछ? होइन, सुरुमा यो काम नगरौँ भन्ने प्रतिक्रिया चाहिँ थियो, तर चाहिँ अब काम भनेको मैले चाहिँ कामलाई चाहिँ कहिले पनि सानो र ठुलो देख्नुहुन्न. काम यसो गरौँ न, अहिले यहाँ हामी बोल्दै गर्दाखेरि अब हामीसँग समय पनि छोटो छ. हजुर, श्रीमतीलाई तपाईँले गरेको अपेक्षा अहिले भन्नुहोस् त के भन्नुहुन्छ? तपाईँको श्रीमतीबाट तपाईँको उद्यमको सन्दर्भमा, सहकार्यको सन्दर्भमा दुई तिन लाइन भन्नु पऱ्यो भने के भन्नुहुन्छ? अनि सुरुको दिनमा चाहिँ उनलाई पनि यो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ थियो, त्यो बेला रह्यो, त्यो बेला रह्यो. अहिले यहाँ उभिँदै गर्दा म यसरी कुरा गर्छु, यहाँ उभिँदै गर्दा अब पनि मेरो श्रीमतीले मलाई यसरी बुझिदिएको भए हुन्थ्यो भने अहिले भन्नु पऱ्यो भने के भन्नुहुन्छ? होइन, त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति दाज्नै मिल्दैन. त्यो बेला अब नगरिदिए हुन्थ्यो, दुःख पाउनुहुन्छ कि भन्ने एउटा त्यो सकारात्मक सोच. उहाँको पनि प्रेम भन्नु पऱ्यो होइन, प्रेमै हो. अब अहिले आएर चाहिँ होइन ठिक गर्नुभएको रहेछ, राम्रो काम गर्नुभएको रहेछ भन्ने चाहिँ अहिले चाहिँ उनको दिमागमा पनि छ. ल सुनजी, अब हामीसँग समय असाध्यै कम छ. जस्तो तपाईँ जापान अनि कुनै बेला ग्रामीण सञ्चालक, अब यही सब कुराहरूको तपाईँसँग अनुभव रह्यो, पढे लेखेको पनि हुनुहुन्छ. अब यस्तै तपाईँ जस्तै युवाहरू नेपालमा लाखौँ छन् कि अझै पनि, होइन हामी गएको मात्रै देख्छौँ, रहेकालाई देख्दैनौँ. हामी पोजिटिभली पनि कुरा गरौँ न, होइन, जसले ल मानौँ तपाईँ जस्तै उद्यमी बन्न चाहन्छन्, ठिक छ, कृषिमा नहोला अन्य क्षेत्र हुनसक्छ, डुबेका पनि छन् उठेका पनि छन्. अब यस्तोलाई तपाईँले यो आरम्भकालमा तपाईँको भोगाइ सङ्घर्ष दुखाइ पीडालाई आधार बनाएर सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ? म कोही पनि साथीहरू उद्यमी बन्नभन्दा पहिला केही प्रश्नको जवाफ खोजेर मात्रै बन्नुहोस् भन्न चाहन्छु. त्यत्तिकै हचुवाको भरमा उद्यमी कस्ता कस्ता प्रश्नको जवाब खोज्दा राम्रो हुन्छ? एक नम्बरमा मैले गरेको उद्यमी मैले गरेको लगानी चाहिँको उद्देश्य के हो? मेरो फर्ममा चाहिँ महिनामा दुई चारजना कहिले दसजना मान्छेहरू आउनुहुन्छ, यो कृषि व्यवसाय गर्नको लागि सोध्न आउनुहुन्छ. उहाँहरूको उद्देश्य के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अनुदान कति पाउनुभयो भन्ने प्रमुख उद्देश्य हुन्छ. यसमा प्रोडक्सन कति भयो, उत्पादन कति भयो, के खुवाउनु भएको छ, कसरी म्यानेज गर्नुभएको छ, यिनी भन्दा पनि यसबाट अनुदान कति पाइयो भन्ने हुन्छ. उद्देश्य मैले बाख्रा पालेको चाहिँ उद्देश्य अनुदानको लागि होइन, त्यो चाहिँ सेकेन्डरी पार्ट हो. अनुदान पाउनुपर्छ, मैले गरेको मेहनत चाहिँ अरूले पाएको मैले पनि पाउनुपर्छ. मतलब अनुदानको आधारमा उद्यम सुरु नगर्नु एउटा प्रमुख. दोस्रो भनेको यसको अवधि कति हो, मैले लगानीको अवधि कति हो भन्ने कुरो बुझ्नु पऱ्यो. मैले लगानी गरेर यति वर्षमा रिटर्न मैले ब्रेक इभन, मतलब मैले लगानी गरेको यो लगानी चाहिँ कहिलेबाट रिटर्न दिन थाल्छ? कहिले म ब्रेक इभनमा पुग्छु, यसले कहिलेबाट मलाई रिटर्न दिन्छ, मैले चाहिँ अब दुई वर्षपछि म छोडेर फेरि आएकोमा जान्छु है भन्ने चाहिँ कन्सेप्ट चाहिँ छोडेर ल कमाएको एउटा टार्गेट गर्नु पऱ्यो, टार्गेट त्यो गरेर आउनु पऱ्यो. एउटा चाहिँ मेरो मासिक क्षमता, लगानीको क्षमता कति छ भन्ने कुरो चाहिँ पहिला प्रष्ट बुझेर आउनु पऱ्यो. अब कोही साथीहरूले चाहिँ ठुलो स्केलमा काम गर्नुभएको छ, ठुलो स्केलमा काम गर्दा गर्दै उहाँहरूले मासिक रूपमा 2-3 लाख कमाए भनेर युट्युबमा हेरेको भरमा हामी त्यो फिल्डमा हुम्मिन चाहिँ भएन. आफ्नो अरू घोडा चढ्यो भनेर आफू धुरी चढ्नु चाहिँ भएन एउटा. अर्को चाहिँ फेरि यो लगानीबाट म कसरी बाहिर निस्किन सक्छु भन्ने प्रश्न पनि महत्त्वपूर्ण प्रश्न हो. यो चाहिँ मैले लगानी गरेँ, भोलि बिहान योभन्दा अझै उत्तम विकल्प मेरो अगाडि आयो अथवा भवितव्य केही भयो, मैले चाहिँ यो गर्न नसक्ने अवस्थामा आयो गार्मेन्ट जस्तो कुनै ठाउँमा पुगेपछि गार्मेन्ट म चाहिँ त्यसबाट बाहिर कसरी निस्किन सक्छु भन्ने क्वेसन चाहिँ अहिले त्यसको आन्सर चाहिँ अहिले खोज्नुपर्ने भवितव्य हुनलाई पनि एड्रेस गर्ने गरी आज तयार हुनु पर्यो. हामी चाहिँ प्लेनभित्र छिरिसकेपछि हामीले इमर्जेन्सी एक्जिट चाहिँ हेर्नु पऱ्यो, जहाँबाट छिर्यौँ त्यहीँबाट निस्किन्छौँ है भन्ने चाहिँ सधैँ त्यो ठाउँबाट निस्किन सकिँदैन भन्ने कुरो ख्याल गर्नु पऱ्यो. ल सुनिलजी, यहाँसँग अब लामो कुरा गर्ने चाहना थियो है, अब हामी समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ. ल अब चाहिँ सुनिललाई यदि हामीले अबको 5 वर्ष अथवा 10 वर्षपछि देख्यौँ भने यो उद्यमी बन्दै गर्दा हामी कहाँ देख्छौँ?
देख्न त हजुरले यही एरियामै देख्नुहुन्छ मैले भौतिकमा भनेको छु तपाईको उद्यमको विकासको हिसाबले कहाँ देख्छौ उद्यमको विकासले मेरो प्लान चाहिँ अहिले कस्तो छ भन्नुहुन्छ भने अहिले मैले 30 वटा बाख्राबाट सुरु गरेको सुरुमा त 50 वटा बाख्रा पनि राखे स्थानीय निकायबाट राम्रोसँग समन्वय नहुँदाखेरि त्यो त हामीले सुन्यौ त्यसपछि अब तिनी कुरालाई छोडदिनुस् अहिले त्यसपछि अब 30 वटा बाख्रा जुन राम्रो बाख्राबाट सुरु गरेको अहिले मेरो 75 76 वटा बाख्रा छन् र 40 वटा चाहिँ अहिले गर्भिणी छन् जे होस् यही बच्चाको तयारीमा छ तयारीमा छन् र यही अवस्थामा अब मैले चाहिँ फेरि अर्को खोर थप्नुपर्ने अवस्था पनि छ अहिले तत्कालै अब मलाई छोटो कुरा भनिदिनुहोस् तपाईँले यति छोटो समयमा यति राम्रो तपाईँमा आत्मविश्वास आर्जन गर्नुभएको छ हरिसाब यति अपडेट छ म यति प्रफिट गर्छु भन्ने तपाईँको आफ्नै टार्गेट छ भने अबको 5 वर्षपछि यो त 2.5 वर्षको तपाईँको अपडेट छ होइन अबको 5 वर्षपछि यदि हामीले तपाईँलाई उद्यमको विकासको दृष्टिकोणले हेऱ्यौँ भने तपाईँलाई कहाँ देख्छौँ हामीले म चाहिँ सानो स्केलबाट सुरु गरेको भए पनि मेरो चाहिँ 4 वर्षमा चाहिँ राष्ट्रिय स्तरको एउटा बाख्रा पालन व्यवसाय बन्ने चाहिँ एउटा योजना हो मैले चाहिँ अहिले यहाँ खास गरेर यो खसी मासुको लागि भन्दा पनि बिउ बिजनको लागि उत्पादन गरिरहेको छु एउटा रिसर्च सेन्टर जस्तो बनाउन खोजिरहेको छु यसलाई रिसर्च सेन्टरै भनौँ न एउटा यसलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा पुर्याएर देशको अर्थतन्त्रमा पनि केही टेवा पुगोस् स्थानीय निकायलाई पनि केही टेवा पुगोस् 2-4 जनालाई रोजगारी पनि पाउन् भन्ने किसिमले म अगाडि बढिरहेको छु ल अहिले त तपाईँ त तिलोदमा नगरपालिकाको उद्यमी प्रतियोगितामा पनि त उत्कृष्ट 10 हुनुहुन्छ क्यारे है शुभकामना छ तपाईँलाई धन्यवाद यो दायित्व र नगरपालिकाको उद्यम दृढीकरण कार्यक्रमको तपाईँ एउटा आइकनिक व्यक्तित्व पनि बन्न सक्नुहोस् हजुर हरेक युवाको लागि तपाईँ एउटा उद्यम प्रेरक युवा बन्न सक्नुहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनले जुन समय दिएर मलाई यहाँ बोलाउनु भयो त्यसको लागि बुद्ध टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव यो मुलुकमा यस्ता युवाहरू पनि छन् जसले जापान हेर्दैन जसले युरोप हेर्दैन जसले एसियाकै अन्य विकसित मुलुक हेर्दैन नेपाल नै हेर्छ र नेपालमै सम्भावना देख्छ र यदि ती तत्त ठाउँहरूमा गर्ने मेहनत यहाँ गऱ्यौँ भने निसन्देह माथिभन्दा माथि चाहे आम्दानीको हिसाबले होस् चाहे प्रतिष्ठाको हिसाबले होस् त्यहाँ पुग्न सकिन्छ भन्ने एउटा हाँक राख्छ विश्वास राख्छ मेहनत गर्छ सङ्घर्ष गर्छ यस्ता युवाको पनि हाम्रो मुलुकमा कमी छैन तर यस्ता युवाहरूलाई सरकारवालाले राज्यले स्थानीय सरकारले हरेकले यदि हातेमालो गरिदियो सहकार्य गरिदियो समयमा यस्ताको समस्यालाई र असरलाई यदि उजार गरिदियो भने निसन्देह यो मुलुक कृषिमा साँच्चिकै कृषि प्रधान मुलुक बन्नेछ उद्यमी मुलुक बन्नेछ भन्ने यो सन्देशसहित बिदा चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला